आज मैले तपाईँ हाम्रो बिचमा तयार पारेर लिएर आएको वचन चाहिँ जागा रहने विषयमा हो। अङ्ग्रेजीमा तपाईँले यो अवेक भन्ने शब्दलाई हेर्नुभयो भने शब्दको अर्थ चाहिँ के हुन्छ, कन्सियस अथवा नट स्लिप भनेर भन्ने हुन्छ होइन, नसुतेको अथवा एकदम चेतना भएको भन्ने हुन्छ। नसुत्नु र जागा रहनु अलिक फरक हो। नसुत्नु भनेको चाहिँ फिजिकल्ली होइन, अनि जागा रहनु भनेको चाहिँ चेतनालाई भनेको। चेतना भनेको बुझ्दै हुन्छ, कतिपय सुतिरहे पनि के भइरहेको थाहा हुन्छ नि होइन, मलाई ढिला भएको छैन, उसले यस्तो गर्दैछ, भर्खर त चिया पाक्दैछ, अब एकछिनपछि उठ्छु भन्ने, त्यो चाहिँ चेतना भएको। अनि भग्लक्कै सुतेको के भएको छ थाहा छैन, उठाएर लगेर रोडमा राख्दै पनि सुत्ने गरेर उतापट्टि कोल्टो फर्किने मान्छे चाहिँ त्यो चाहिँ निदाएको। बाइबलमा धेरै पटक जागा रहो, जागा रहो, प्रार्थना गर भनेर बाइबलमा धेरै पटक भनिएको छ होइन। अनि यो जागा रहनुको मतलब चाहिँ के छ त, अर्थ के छ त, के हो त यसको मतलब भन्ने कुरा चाहिँ आज हामी हेर्ने। जागा रहनेको बारेमा बाइबलमा धेरै उदाहरणहरू पाउँछौँ र महत्त्वपूर्ण उदाहरण चाहिँ हामी येशू ख्रीष्टले लुकाको पुस्तक 12 अध्यायको 35 पददेखि उँधो हामी त्यहाँनिर दिनुभएको पाउँछौँ। हामी यो पदलाई, यो खण्डलाई हामी राम्रोसँग हेर्नेछौँ। यसले हामीलाई के बताउँछ भनेर सुरुमा हामी 35औं पदलाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तिमीहरूका आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बाली राख। यहाँ शीर्षक जागा रहो भनेर दिएको छ। अनि त्यसको पहिलो पदमै के भनेको छ भने कम्मर कसनु रेडी। त्यो रनिङमा भाग लियौँ भने चाहिँ तपाईँले याद गर्नुभयो भने कम्मर कसेर होइन, पुरा यस्तो पाखुरा माथि सारेर ल भनेर रेडी भएर बसेको हामी पाउँछौँ। भन्नु खोजे यहाँनिर भन्नु खोजे कुनै पनि कुरा गर्नलाई एकदमै एक्साइटेड भयो भने चाहिँ हामी के गर्छौँ, पाखुरा माथि सारेर होइन, कम्मर कसेर होइन तयार भएर बस्छौँ नि होइन। कतिखेर बज्ला र दौडिउँला भनेर हो कि होइन, कतिखेर हुइसेल बज्ला, सिटी बज्ला र म तुफान कुदाउँला भनेर चाहिँ हामी त्यो तयार भएर बसेका हुन्छौँ। यहाँनिर चाहिँ त्यही भनेको छ, जागा रहनु भनेको चाहिँ कम्मर कसेर बत्ती बालिराख्नु। अब यो बत्ती चाहिँ के हो, भजन सङ्ख्या 119 105 के लेखेको छ, परमेश्वरको वचन चाहिँ हाम्रो खुट्टाको निम्ति ज्योति र मार्गको निम्ति उज्यालो हो। भने पछाडि यो बत्ती भनेको के रहेछ त, परमेश्वरको वचन रहेछ। आमेन। भनेपछि परमेश्वरको वचन साथमा लिएर कम्मर कसेर बस्नु पर्यो, रेडी भएर बस्नु पर्यो। यो दृष्टान्तमा हामी पाउँछौँ कि एउटा मालिक चाहिँ बाहिर गएको छ, भोजमा गएको छ, अनि ऊ घर फर्केर आएको छैन। मालिकले जे गर्ने पनि अधिकार भएको, मालिक नै सर्वे सर्वा, सबै कुरामा, सबै थोक त्यो दासको, त्यो नोकरको सबै थोकमै मालिक हुन्थ्यो त्यतिखेरको समयमा हो। तपाईँलाई दास प्रथाको बारेमा थाहा छ होइन। अनि अहिलेको खण्डमा हेर्ने हो भने चाहिँ म चाहिँ केसँग जोड्छु भने आमालाई। छोरछोरी बाहिर गएको आमा कस्तो हुन्छ, कतिखेर मेरो छोरा आउला, सुत्न सक्छ आमा, सुत्न सक्दैन, सुत्न सक्छ, सुत्न सक्दैन, मेरो छोरा कतिखेर आउला, मेरो छोरी कतिखेर आउला, के भयो होला, कस्तो भयो होला भनेर एकदम ध्यान दिएर छोरछोरीलाई होइन, बामाको माया जस्तो छोरछोरीलाई अरू केही हुन सक्छ यो संसारमा, हुन सक्दैन। आमाको माया एकदमै बहुमूल्य हुन्छ। अनि छोरछोरी बाहिर गएको बेलामा कुरेर बसेको जस्तै यो नोकर चाहिँ बाहिर भोजमा गएको मालिकलाई कुरेर बसेको हुन्छ। अनि 37 पदमा, ती नोकर धन्यका हुन् जसका मालिक घरमा आउँदा तिनीहरूलाई जागिरहेका भेट्टाउनेछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले आफ्नो पटुका कसेर तिनीलाई खाना बसाउनेछन् र आएर तिनीहरूको सेवा गर्नेछन्। आमेन। यहाँनिर चाहिँ हामी धन्य भनेको छ। धन्य भनेको त्यो व्यक्ति आशिषित हो, त्यो व्यक्ति, त्यो नोकर आशिषित हो कि जसले चाहिँ आफ्नो मालिक आउँदाखेरि एकदमै के भन्छ तयार भएर बसेको पाउँछ। एकचोटि कल्पना गरौँ न, तपाईँ त्यो मालिक हुनुहुन्छ, तपाईँ बाहिरबाट आउनुभयो, मध्यरात भएको छ, तपाईँ टन्न खाएर आउनु भएको छ, तर तपाईँले ढोका ढङढङ गर्नुभन्दा अगाडि नै तपाईँको पाइलाको आवाज सुनेर मेरो घरको मुली आउनुभयो भनेर उसले तपाईँले ढकढक गर्नुभन्दा अगाडि नै ढोका खोल्यो भने तपाईँको मन कस्तो हुन्छ होला? सबै खाना सबै कुरा मिलाएर राखेको देख्नुभयो भने कस्तो महसुस हुन्छ होला? ओहो मलाई कति वास्ता गरेको। यहाँनिर त्यही भन्न खोज्दैछ यो पदले कि त्यो नोकर अथवा त्यो व्यक्ति चाहिँ धन्यको हो। यस्तै यो घटना चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो आगमनसँग जोड्नु भएको हो कि यदि प्रभु आउँदाखेरि हामी कम्मर कसेर प्रभु तपाईँ जतिखेर आए पनि हामी तयार छौँ भनेर वचनलाई पालना गरेर, वचनलाई आफ्नो हृदयमा राखेर, हाम्रो मन मस्तिष्कमा राखेर वचन अनुसारको जीवन जिएर बसेका छौँ भने चाहिँ हामी चाहिँ जागा रहेका मानिस। तिनी मध्यरातमा वा त्यसभन्दा अझ ढिला आउँदा पनि नोकरहरूलाई जागै भेटायो भने तिनीहरू धन्यका हुन्। तर यो जान कि चोर कुन बेला आउँछ भनेर घरका मालिकले जानेका भए तिनी जागै बस्ने थिए र चोरलाई घर फोरेर पस्न दिने थिएनन्। किन भन्दाखेरि जागा भयो भने त त्यहाँ टाङटाङ टुङ ए को हो त्यो भन्ने बित्तिकै सातो जान्छ नि चोर नआएको होइन, जान्छ कि जाँदैन, बिचैबाट सुई कुच्चा ठोक्छ होइन। तर त्यहाँ ठ्याम्राम
जम्मा गरेर केही खसाल्दाखेरि पनि कोही चलेन, चकमन्न भयो भने के हुन्छ, मरे तुल्य भएछन् भनेर उसले मजाले घर्रा सर्रा के खोज्ने हो होइन, सबै खोजेर लान पाउँछ। तर त्यहाँनिर चाहिँ नि बलियो मान्छे हुनु पर्दैन हो, केही सुरुक्क आवाज जाने ए को त्यो भन्ने बित्तिकै मुटुमा के हुन्छ, अब होइन भेटाउने भयो अब भन्ने एक प्रकारको डर पैदा हुन्छ नि, हुन्छ कि हुँदैन हो। त्यस्तै यहाँनिर हामी 39औं पदमा तपाईँले देख्नुहुन्छ कि चोर चाहिँ कुन बेला आउँछ भनेर मानिसलाई थाहा भएको भए त पहिल्यै लौरो लिएर के को सुत्नु, पाहुना आउँदैछ, आज विशेष मान्छे आउँदैछ भने घर मिलाएर कहिल्यै नमाजेको भाँडा पनि माझेर यसो माकुराको जालो पनि खोजेर पुरा छिटिक्क पारेर फलानु आउँदैछ है भनेर, किनभने हामीले इन्ट्रेस्ट लिएको, अलिक मन नपरेको मान्छे आओस् त आयोस् नआओस् के भयो होइन, पानी धरि दिँदैनौँ होइन, हो कि न, के छ कसो छ पनि सोध्न अलि त्यो मन लाएर सोध्दैनौँ। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने प्रभु येशू ख्रीष्ट आउँदाखेरि पनि हामी पुरा इन्ट्रेस्टले पुरा ध्यान लगाएर ओहो यति बजे क्रिकेट आउँदैछ, यति बजे फुटबल आउँदैछ, यो सिरियल आउँदैछ, यो यस्तो आउँदैछ भनेर पुरा रेडी होइन। त्यस्तै प्रभु येशू ख्रीष्ट आउँदाखेरि हामीलाई पाउनुभयो भने उहाँ कति खुसी हुनुहुन्छ होला। यहाँनिर जागा रह भनेको चाहिँ हो कन्सियसनेसलाई भनेको, हामी कतिको सचेत छौँ, कतिको जागरुक छौँ, परमेश्वरको आगमनको लागि कतिको प्रि प्लान छौँ हो, त्यो कुरालाई चाहिँ भन्न खोजेको। के हामी वचनअनुसार जिउँदैछौँ, के वचनलाई पालना गरेका छौँ भन्ने कुरा चाहिँ यहाँनिर हामीलाई भन्न खोजेको छ। हामी यूहन्ना 8:31 येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हो भनेर भन्नुभएको छ। उहाँको वचनमा रह्यौ भने मात्र हामी चेला हुन सक्ने रहेछ। तपाईँ कतैबाट चिप्लिँदै हुनुहुन्छ, भिरमाबाट खस्दै हुनुहुन्छ, तपाईँलाई कसैले डोरी दिएको छ भने तपाईँले त्यो डोरीलाई समात्नु भएन, हेलचेक्राइ गर्नुभयो भने तपाईँ के हुनुहुन्छ? हामीलाई दिएको डोरीलाई वास्ता नगरिकन ऊ त्यो हाँगो चाहिँ अलिक ठुलो मोटो छ होइन, माथि बस्ने मान्छेलाई म भर गर्दिनँ के थाहा छोडिदियो भने के हुन्छ भनेर त्यो हाँगोतिर गयो भने के हुन्छ, त्यो हाँगा त भाँचिन सक्छ, अनि त्यो हाँगा माथिसम्म नगएको पनि हुनसक्छ हामी पुग्नुपर्ने ठाउँसम्म। त्यसले गर्दा प्रभु येशू ख्रीष्टले हामीलाई वचन दिनुभएको छ, त्यो वचनमा हामी रह्यौँ भने बल्ल हामी उहाँका चेला हुन्छ। अनि तपाईँहरू मलाई यो कुरा थाहा हुनुपर्छ कि मत्ती 28 अध्यायमा येशू ख्रीष्टले आज्ञा दिनुभयो स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ देश देशका सबै मानिसहरूलाई के गर चेला बनाओ अनि पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो, मैले आज्ञा गरेका सबै कुरा तिनीहरूलाई पालना गर्न सिकाओ, हेर युगको अन्त्यसम्म म तिमीहरूसँग छु। कोसँग? जसले चेला बनाउँछ। कसले? जसले सारा जातिहरूलाई चेला बनाउँछ, जसले सुसमाचार सुनाउँछ, जसले येशू ख्रीष्टको बारेमा बताउँछ भनेको त्यो सचेत हुन्छ। येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, आफ्नो आफन्तहरूलाई, आफ्नो नातागोतालाई, साथीलाई, भाइलाई देखेका सबै मानिसलाई के देख्दैछ उसले? अब यिनीहरू त मर्दैछन् किनभने येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। भिरमा देख्छ, अघि मैले दिएको उदाहरण जस्तै भिरमा देख्छ, अब यिनीहरू लड्दैछन्, यिनीहरू नाश हुँदैछन्, अनि एउटै मात्र उद्धार चाहिँ त्यो डोरी येशू ख्रीष्ट हुनुहुन्छ, तिनीहरूलाई बचाउने डोरी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जसले त्यो नजरले मानिसहरूलाई देख्छ अनि चेला बनाउँछ, त्यो मानिसको साथमा येशू ख्रीष्ट सधैँ हुनुहुन्छ। त्यो मानिसलाई आफ्नो जीवनका सबै कठिनाइहरूमा लड्नलाई येशू ख्रीष्टले सामर्थ्य दिनुहुन्छ। हामीलाई दिएको छ त्यो चाहिँ इमानुएल हो। इमानुएलको अर्थ के हो? परमेश्वर हामीहरूसँग। अब एकचोटि विचार गर्नुहोस्, परमेश्वर हामीसँग हुनुभयो भने हामीलाई के को फिर, के को चिन्ता? हामी चाहिँ चेला बनाउनको लागि बोलाइएका, हामी सुसमाचारको लागि बोलाइएका हौँ होला। डाइरेक्टली सुसमाचारै सुनाउनु भनेर झोला भिरेर हिँड्नु पर्दैन। तपाईँको आफ्नो प्रोफेसनबाट, तपाईँले गरिराख्नु भएको जबबाट, अफिसमा भएकालाई सुसमाचार कसले सुनाउने, पसलमा व्यापार गर्नेलाई सुसमाचार कसले सुनाउने, एक्टिङ गर्नेहरूलाई सुसमाचार कसले सुनाउने, गीत गाउनेहरूलाई सुसमाचार कसले सुनाउने, फुटबल खेल्नेहरूलाई सुसमाचार कसले सुनाउने? जोसँग त्यही प्रोफेसन मिल्छ बल्ल उसको कुरा साथी बनेर सुन्छ। तपाईँले बाटोमा हिँड्दा हिँड्दै यसुको बारेमा सुन्नु, मैले त उहिले सुने यो यसु धर्म होइन भनेर भन्छ, मलाई थाहा छ भयो भनेर ट्र्याक्स पनि लिन मान्दैन। आजकल याद गर्नु भएको छ, सुसमाचार सुनाउनु ट्र्याक्स लिएर जानुहोस् त, मलाई थाहा छ मैले पहिल्यै पाइसकेँ, मेरो घरमा बाइबलै छ भनेर हिँडिदिन्छन्। अघि नै पनि हेऱ्यौँ, कम्मर कसेर बत्ती बालिराख्नु भनेको चाहिँ परमेश्वरको वचन लिएर हिँड्ने, हृदयमा राखेर हिँड्ने, त्यसलाई पालना गर्ने। कतिखेर यी मानिसलाई, यो मानिस भिरबाट लड्दैछ, यो मानिस नाश हुँदैछ, हामीले हाम्रा साथीहरूलाई त्यसरी हेर्नु पर्यो, हाम्रो कलिगहरूलाई त्यसरी हेर्नु पर्यो, हाम्रो छिमेकीहरूलाई त्यसरी हेर्नु पर्यो, आफन्तहरूलाई त्यसरी हेर्नु पर्यो कि यिनीहरू नाश हुँदैछन्, यिनीहरूलाई मैले सुसमाचार सुनाउनुपर्छ, त्यो डोरी दिनुपर्छ।
ताकि तिनीहरू त्यो डोरीमा समातेर माथि आउन सकुन्। हामी त्यसरी सोच्ने विश्वासी हुनुपर्छ। प्रेरित 11:26 हामी यहाँ हेर्नेछौँ। प्रेरित 11:26मा यसरी लेखेको छ, जब तिनले उनलाई भेट्टाए तब उनलाई एन्टिओखियामा ल्याए। तब पुरा 1 वर्षसम्म मण्डलीका मानिसहरूसँग तिनले भेटघाट गरिरहे र मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टिओखियामा नै क्रिस्चियन भनिए। पहिलो पटक क्रिस्चियन भनेर सम्बोधन चाहिँ एन्टिओखियामा गरिएको छ। त्यस्ता मानिस जसले सुसमाचार सुनाउँछन्, शिक्षा दिन्छन्, ती मानिसहरूलाई पहिलो पटक क्रिस्चियन भनेको हामी यहाँनिर पाउँछौँ। नसुत्दा मात्र जागा रहँदैन, किनभने नसुते मान्छे नै टोला आएर सुतिरहेको, नसुतेको मान्छे पनि जागा नरहेको हुनसक्छ, किनभने उसको मन कता कता गइरहेको हुन्छ। हामी सानो बच्चामा हुँदाखेरि रामेले त्यो मुसालाई हेरेको उदाहरण दिनुहुन्थ्यो सरहरूले। अगाडि पढाइरहेको हुन्छ, उसले चाहिँ त्यहाँ कुदेको मुसा कुद्थ्यो अरे के होइन स्कुलमा। सरले चाहिँ एकचोटि के सोध्नु भएछ अरे भने त्यो मुसा हेरिराख्ने केटोलाई उठाएर होइन, ल भन त तिमीले अघि मैले बुझाएको कुरा तिमीहरूको दिमागमा पस्यो कि पसेन भनेर सोध्नु भएछ अरे सरले होइन, उसलाई उठाएर होइन। अनि उसले चाहिँ के भनेछ, पस्न लागेको छ सर, पुरै जिउ चाहिँ बस्यो, पुच्छार चाहिँ थाकेको छ अझै भनेर भन्दो रहेछ अरे क्या। भनेको साढे त्यस्तो पनि हुन्छ भनेको। यो जागा रहनु भनेको चाहिँ नसुत्नु मात्र होइन, सचेत रहनु, कन्सियस हुनु। मत्ती 28:19 पदमा पाउँछौँ। यहाँनिर के लेखिएको छ भने, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ। अब एकचोटि विचार गर्नुहोस्, मण्डलीभित्र मात्र प्रचार गर्ने, सेवा गर्ने, डिकन, एल्डर होइन, पास्टरहरू मण्डलीभित्र मात्र बस्नुलाई बोलाइएका मानिसहरूलाई यो भनेको हो कि के भनेको छ यहाँनिर हामीले हेर्ने हो भने कतिपटक हाम्रो सोचमा हामीले परिवर्तन ल्याउनुपर्छ। बाइबलले चाहिँ हामीलाई बाहिर जानलाई भनेको छ, संसारमा जानलाई भनेको छ। यसकारण जाओ भनेको छ, यसकारण आओ भनेको छैन, यसकारण यहाँ बस भनेको छैन। के भनेको छ? यसकारण जाओ र देश देशका जातिहरूलाई चेला बनाओ। देश देशका जाति भनेको पहिला चाहिँ जाति भनेको चाहिँ नि रूप, रङ, वर्ण होइन, चाहिँ गोत्रसँग चाहिँ नि जातित्वलाई कुरा गरिन्थ्यो। अहिले चाहिँ म चाहिँ के भन्छु भने प्रोफेसनसँग, म चाहिँ अहिले मेरो विचारमा चाहिँ प्रोफेसन हो। अब एकचोटि गर्नुहोस्, फुटबल खेल्ने मान्छेहरूको बिचमा तपाईँ गरेर सुसमाचार सुनाउनु भने त्यो एउटा जाति भयो। युवा वर्ग एउटा एक प्रकारले भन्यो भने संसारैभरि एउटा यस्तो मानिसहरूको समूह छ जो चाहिँ एडिक्सनमा छ होइन, संसारैभरि छ, जुनै देशमा पनि छ। अब त्यस्ताहरूको बिचमा गएर सुसमाचार सुनाउनु पर्यो। सङ्गीतकर्मीहरूले अरूको कुरा खान्छन् त, तर वरिष्ठ सङ्गीतकार आएर मैले त यसलाई विश्वास गरेँ भने उनीहरूले ध्यान दिएर सुन्छन्। तपाईँ हामी गएर यसलाई विश्वास गर्नु भने सुन्दैनन्, सुन्छन् हो। भन्नु खोजेको जाओ, संसारमा जाओ, एउटा प्रोफेसन लिएर जाओ भन्न खोजे हो यो। वास्तवमा संसारमा जाओ, एउटा काम गर र त्यहाँ भएका ती कामका क्षेत्रभित्र भएका मानिसहरूलाई प्रचार गर। पाउलले नि पाल बनाउँदै प्रचार गर्थे, विभिन्न क्षेत्रमा विभिन्न लुकाले वैद्य काम गर्दै प्रचार गर्थे। त्यसले गर्दा हामी पनि जहाँ छौँ हाम्रो खुबी अनुसारले हामीले आफ्नो सिपलाई प्रयोग गरेर सुसमाचार सुनाउनुपर्छ। यी बेकारका झोलेहरू भनेर हामीलाई धेरैजनाले भनेको सुन्नुहुन्छ नि, खल्लो लाग्छ। यी झोलेहरू बाइबल बोक्छन्, हिँड्छन्, तर वास्तवमा हामी प्रोफेसनल हुनुपर्छ। हामी हाम्रो प्रोफेसनको झोला बोक्नुपर्छ। मान्छेले हामीलाई हेप्न सक्दैन। मान्छेले तपाईँ र मलाई कतिखेर हेप्न सक्छन्? तपाईँ र म आत्मनिर्भर भएनौँ भने, सस्टेन भएनौँ भने। अब एकचोटि विचार गर्नुहोस्, तपाईँ र म हाम्रो प्रोफेसनको झोला बोकेर जाउँ, नमस्कार गर्दै तपाईँलाई बोलाउनु पर्छ, किनभने तपाईँले बाहेक त्यो काम अरूले गर्न सक्दैन त्यो एरियामा। हात जोड्दै तपाईँलाई घरभित्र बोलाउँछन्। तपाईँले देख्नु भएको छ आज भोलि मानिसहरूको चाहिँ ढोकामा यदि तपाईँ धर्म प्रचार गर्ने उद्देश्यले आउनु भएको छ भने मेरो घरमा तपाईँलाई स्वागत छैन भनेर यसरी पोस्टर बनाएर टाँसेको देखाएको छु मैले। ढोकामा सानो स्टिकर जस्तो यो हिन्दू चाहिँ नि जागरण अभियान केले ढोकामा त्यस्तो टाँसेको देखाएको छु मैले। अब एकचोटि विचार गर्नुहोस्, तपाईँ प्रोफेसनमा हुनुहुन्छ, एउटा प्रोफेसनल हुनुहुन्छ, कुनै विषयमा विशिष्ट हुनुहुन्छ भने त्यो व्यक्तिले तपाईँलाई नमस्कार प्लिज आइदिनुहोस् न भनेर तपाईँसँग समय मागेर घरमा बोलाउँछ। तर तपाईँ आफै जबरजस्ती जानुहुन्छ भने भयो मलाई पुग्यो जानुहोस्, म 2 हात जोड्छु, मेरो घरबाट निक्लिहाल्नुहोस् भनेर भन्छ, अथवा घोक्रारै निकाल्छ। तर उसैले बोलाएको छ भने तपाईँलाई निकाल्न सक्छ। त्यसले गर्दाखेरि स्वावलम्बी हुनुपर्छ। आज विश्वासीहरू धेरै चाहिँ नि कुरामा चुकेका छौँ हामी। येशू ख्रीष्टले हामीलाई मण्डलीभित्र बस्न मात्र बोलाएका होइनौँ। यदि सङ्गीत छ भने जाउँ, सङ्गीत हो, पर शैतानलाई आराधना दिने कुरा पो गर्नु भएन। तर सङ्गीतले त मानिसलाई निको पार्छ। सङ्गीतले मान्छे तनावमा भएका मान्छेलाई शान्ति दिन्छ। सङ्गीतले मानिसलाई मनमा छुन्छ, चेतनामा हिर्काउँछ, जगाउँछ। पहिला हामी गाउँबाट उठ, बस्तीबाट उठ भन्ने गीत सुन्दाखेरि हो ल उठौँ जाउँ भने जस्तो लाग्थ्यो कि। सङ्गीतले छुन्छ। सङ्गीत यस्तो ल्याङ्ग्वेज हो जो चाहिँ कुनै भाषा नबुझ्ने मान्छेलाई पनि प्रभाव पार्छ।
तपाईँले युट्युबमा हेर्नुभयो भने त्यो दिस पार्टीको के भन्ने एउटा गीत होइन, संसारमा त्यो भाषै बुझ्दैन स्पेनिस भाषामा होइन, तर संसारमा सबैभन्दा धेरै पटक सुनिएको गीत भनेर आयो। कोरियनले गाएको थियो नि गन्नम स्टाइल भन्ने गीत, सङ्गीतले प्रभाव पर्छ। कोरियन भाषा आउँछ आउँदैन, तर संसारमा सबैभन्दा धेरै पहिला त्यो एरिया थियो, अहिले त्यो स्पेनिस गीतले जित्यो होइन। भन्नु खोजेको मैले त्यसरी चाहिँ प्रभाव पार्छ भनेदेखि हामी किन नगर्ने त नि। त्यो किसिमको जीवन चाहिँ हामीसँग हुनुहुन्छ। यदि हामी आफ्नो प्रोफेसनबाट आफ्नो क्षेत्रबाट सुसमाचार सुनाउँछौँ भने त्यसले चाहिँ मानिसलाई प्रभाव पार्छ। योना 14:3 हामी हेर्नेछौँ। गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। उहाँले बोल्नुभएको जागा रह भन्ने शब्द सिधै उहाँको दोस्रो आगमनसँग सम्बन्धित छ। उहाँले हामीलाई भन्न खोज्नु भएको उहाँको दोस्रो आगमन चोर जसरी हुन्छ, कसरी हुन्छ थाहा छैन। हामीले चिन्ह हेरेर बसेका हुन्छौँ, हामीलाई लाग्ला यो अझै बेला भएको छैन, अझै बेला भएको छैन, तर हामीले यो बिर्सिन्छौँ कि प्रभुले 1 सेकेन्डमा सबै चिन्ह पुरा गर्न सक्नुहुन्छ। आँखाको एक निमेषमा भनेर हामी गीत पनि गाउँछौँ नि होइन, 1 सेकेन्डमा 1 निमेषमा सबै पुरा हुन सक्छ भनेदेखि हामी जागा रहनुपर्छ कि पर्दैन। त्यसले गर्दाखेरि यहाँनिर येशू ख्रीष्टले भन्नुभएको जागा रहने शब्द चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनसँग सम्बन्धित शब्द हो। हामी जागा रहनु भनेको येशू ख्रीष्टको दोस्रो आगमनको लागि, येशू ख्रीष्ट जब बादलमा हामीलाई लिन आउनुहुन्छ त्यो आगमनको लागि तयार हुनुपर्ने हो। त्यसले गर्दाखेरि हामी यो समय थेसलोनिकीको पहिलो थेसलोनिकीको 4:16 हेर्नेछौँ। यहाँ यसरी लेखिया छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लिनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचेका र छोडिएका प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लग्नेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यो यस्तो ट्रेन होइन कि एकचोटि छुटेपछि, यो बस होइन एउटा गए अर्को आउँछ, यो चाहिँ एकचोटि छुटेपछि कहिल्यै फर्केर आउँदैन। हामी कुनै महत्त्वपूर्ण ठाउँमा जाँदैछौँ भने त आइपुग्न लाग्यो, यति बज्यो सेकेन्डको भ्यालु गरेर तयार भएर बस्छौँ भनेदेखि एकचोटि विचार गर्नुहोस् त, यो त अनन्तको यात्राको कुरा। हामी कति जागा, कति सचेत, कति होसियार, कति सतर्क हुनुपर्छ। लुका 21:36 तर आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन सामर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो। आमेन। उहाँको पुत्रको आगमनको लागि तयार हुनलाई चाहिँ हामी सबै समय तयार भएर बस्नुपर्छ। कतिपटक हामी सक्दैनौँ, हामी आफैले सक्दैनौँ, कमजोर छौँ बाइबलमा। त्यही भएर प्रभु यीशु ख्रीष्टलाई थाहा छ कतिपटक हामी हिचकिचाउँछौँ होला, तर याद गर्नुहोस् प्रभु यीशु ख्रीष्टलाई सबै कुरा थाहा छ। उहाँले भन्नुभएको छ कि आत्मा त तयार छ तर शरीर दुर्बल छ, शरीरले धोका दिन्छ हो। त्यसले गर्दाखेरि यहाँनिर के भनेको छ भने यी सबै कुराबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन सामर्थ्य चाहिँ प्रभुसँग माग भनेर भनेको छ। जागा रहनलाई सामर्थ्य दिने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले नै दिनुहुन्छ, किनभने हाम्रो विश्वास सुरु गर्ने र अन्त्य गर्ने चाहिँ उहाँ नै हुनुहुन्छ। उहाँले नै हामीलाई बोलाउनु भयो। यसरी भन्छ कि हेर म चोर जस्तै आउँछु, त्यो धन्य हो जो जागा रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्छ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र तेस्रोको नग्नता देखिनेछ। भन्न खोजेको जागा रहनु भनेको चाहिँ होसियार हुनु पर्यो। तपाईँ लुगा खोल्दा कसरी लुगा खोल्नुहुन्छ? होसियार भएर खोल्नुहुन्छ नि। सबैभन्दा लाज त त्यो हो नि होइन, कतै फुस्के लाग्यो भनेर हामी कति होसियार हुन्छौँ। भन्न खोजेको त्यो लाज त एकैछिनपछि जान्छ होला। तर विचार गर्नुहोस्, तपाईँ पापमा यसो आउँदा पापमा परिराखेको भेट्टाउनु भयो भने त्यो जस्तो ठुलो लाजहरू के होला। यसो आउँदाखेरि यसोले नगर्नु भनेको कुरा गरिराख्नु भएको भेट्टाउनु भयो भने कस्तो हुन्छ होला। धार्मिकताको वस्त्र उहाँले हामीलाई दिनुभएको छ, त्यो धार्मिकताको वस्त्र, त्यो पवित्रताको वस्त्र चाहिँ फुक्लिएको भेट्टाउनु भयो भने के हुन्छ होला। त्यसले गर्दा जागा रहनु भनेको चाहिँ त्यो धार्मिकताको वस्त्रलाई, त्यो पवित्रताको वस्त्रलाई जनाएको भएर, अथवा मैनबत्ती बाल्नु भयो, मैनबत्ती बाल्यो अनि त्यस पछाडि कतै जानु पर्यो, मैनबत्ती लिएर जानु पर्यो भने के गर्नुहुन्छ? यस्तो बिस्तार पाइला सार्नुहुन्छ अनि यसरी हातले नि छोप्दै लैजानुहुन्छ हो, किन? ताकि ननिमोस् भनेर। हाम्रो चरित्र पनि एउटा वस्त्र हो। हाम्रो चरित्रमा दाग नलाग्ने गरी, हाम्रो विश्वासमा आँच नआउने गरी विश्वासलाई हामीले बचाइराख्नुपर्छ। पहिलोचोटि फर्स्ट एकदम महँगो लुगा जुत्ता लगाउनु भएको छ भने कति होसियार भएर यता लाग्ला कि छोला के भने जसरी होइन होसियार भएर हिँड्नुहुन्छ नि। यहाँनिर भन्न खोजेको हाम्रो विश्वासलाई पनि त्यसरी सधैँ होसियार भएर बचाउनुपर्छ।
त्यो लुगा त किन्न पाइन्छ तर धार्मिकताको वस्त्र फेरि किन्न पाइँदैन, किनभने यसुको रगत मात्र त्यसको मोल हो। यसुको रगत बाहेक अरू केहीले त्यो धार्मिकतालाई किन्न सक्दैन, त्यो पवित्रतालाई किन्न सक्दैन। एकदम जागा रहेर आफ्नो पवित्रतालाई बचाउँदैनौ, धार्मिकतालाई बचाउँदैनौ भने त्यसले हामीलाई एक दिन लाजमा पार्नेछ। जागा रहनु भनेको चाहिँ त्यही हो कि हामी लाजमा पर्नुबाट उम्कनु, बाँच्नु। त्यसको लागि हामी होसियार हुनुपर्छ। एउटा चाहिँ 2000-3000 परेको जुत्ता बचाउन त हामी त्यति होसियार हुन्छौँ भने हाम्रो पवित्रतालाई, हाम्रो चरित्रलाई बचाउन हामी कति होसियार हुनुपर्छ। त्यसले गर्दाखेरि एउटा असल विश्वासी त्यही नै हो, आफू जागा रहेर परमेश्वरको आगमनको लागि तयार भएर बस्छ। प्रभु तपाईँ जतिखेर आउनु भए पनि म तयार छु भनेर बस्छ। त्यस्तो व्यक्तिको बारेमा चाहिँ आज हामीले चर्चा गऱ्यौँ अनि म आशा गर्छु आज हामी आफैले आफैलाई विचार गर्नुपर्छ, हामी आफैले आफैलाई सोच्नुपर्छ कि म जागा रहेको रहेछु कि रहन्छु भनेर, कि म होसियार छु, कि म सचेत छु, कि म जागा रहेको छु, के म परमेश्वरको वचन पालना गरिरहेको छु, म के म चेला हुँ, कि म जागा रहेको चेला हुँ, कि म शनिबार जाने विश्वासी मात्र हुँ। त्यो 5 कन्या जस्तो म तिमीलाई चिन्दिनँ भनेर एक दिन यसुले भन्नुहुनेछ। त्यसले गर्दा होसियार रहौँ, जागा रहौँ, सतर्क हौँ र आफ्नो विश्वासलाई बचाइराखौँ। परमेश्वरले हामी प्रत्येकलाई आशीष दिनुभएको होस्।